जुन दिन रवि लामिछानेलाई छोड्छ त्यसको भोलिपल्ट केपी ओली जेल जान्छ यो पुरा नेता साथ जान्छ ओले प्रधान तथा गृहमन्त्री पूर्व हैसियत भएको व्यक्तिलाई तत मम गर्दै लछार पछार गरेर चाहिँ सही गरेका कुरामा पनि अदालत भित्रै बन्दुक देखाएर इजलासमा बसेर न्याय प्राप्त हुन्छ भन्ने आशा गर्न सक्छ मान्छेले गृहमन्त्री भनेका त देउवा सरकारका हली हुन् के अहिलेका गृहमन्त्री भनेका देउवाका हली हुन् जब अन्यायले सीमा नाग्छ नि अन्यायले सीमा नागेपछि कसैको बाउको केही पनि छैन जुनसुकै बाउ होस् कसैको केही छैन रवि लामिछानेलाई जेलमा कुहाइयो सडाइयो भने वैकल्पिक राजनीतिक शक्ति सर्छ कुहिन्छ त्यो आन्दोलनमा म आफ्नो जीवनको प्रवाह नगरेर घुम्न तयार छु रवि लामिछाने एक दिन प्रधानमन्त्री बन्छ हामीलाई भित्र हाल्छ अब तिमीहरू बाहिर भगाऊ अभियान सुरु गर्छ बाहिर भगाऊ प्रहरी अदालतभित्र हतियार बोकेर गयो रे भन्ने कुरो सुन्दाखेरि त मलाई त म पनि खुकुरी बोकेर जान्छु कि हुन्छ कि हुँदै रहन्छ काङ्ग्रेस एमाले चोखा रवि चाहिँ पुरै डङडुङ्ती गनाएको हुन् त होइन त्यो हुँदै होइन त भए बर्खा सबै हालुन् क्या रवि दाईलाई सबै हालुन् होइन सबै हालुन् एक महिना दुई महिना तिन महिना चार महिना कति बस्नुपर्छ त्यो सबै मुद्दा क्लियर गरेर अनि त्यसपछि बल्ल बाहिर निस्किनु भन्छु कि राजसभा पनि मान्छे मारेर आएको सुन्नु उनीहरूले त्यो भाषा निर्माण गर्नलाई खोइ त रवि लामिछानेले मुद्दा किन नचला भने दोषी हो भने निर्दोष हो भने किन नछोड्या पालन सहको पालो 100% कुनै पनि नयाँ कुनै पनि आयो भने ओलीका र देउवाका छोरा जस्तो गरी काखमा चेपेर राखेकाहरूलाई पनि कारवाही गर्नु पर्यो भन्ने मेरो चाहिँ माग हो आज राज्य सहकारी पीडितलाई न्याय दिने पक्षमा छ कि रवि लामिछानेलाई मात्रै फसाउने पक्षमा छ के चाहिँ गरेछ रवि लामिछानेले नआउनको लागि के चाहिँ गर्दैछ त्यही तिनीहरू भ्रष्टहरूको विरुद्धमा चाहिँ आवाज उठाइदियो होइन त्यतिले गर्दाखेरि चाहिँ अब सारा राज्य नै लागेर चाहिँ थुनेको छ यो राज्य सम्पूर्ण लागेर व्यक्ति फसाएको यो पहिलो घटना होइन पटकौँ पटक छन् त हालोस् न तारिकमा छोडोस् हाम्रो सभापति अनि भित्रै लगेर चाहिँ किन उ गर्नुपर्ने म उतिखेरै खुकुरी लाउँथेँ तर अहिले यस्तो होला यस्तो अपराध गर्लान् यतिसम्म न्याय चाहिँ जनतालाई मार्लान् भनेर थाहा पाएको भएदेखि म जे पनि गर्न तयारी थिएँ जीबीको 40-42 कम्पनी 40-42 कम्पनी उहाँको अरबौँ पैसा गएको छ अरू 40 कम्पनीमा छानबिन गर्न जरुर छैन किनकि त्यहाँ रवि लामिछाने छैन नि त कहाँ रवि लामिछाने छ भन्दा ग्यालेक्सी बोकेमा छ खै रवि लामिछानेबाट यो प्रमाण चाहिँ आयो भनेर देखाउन सके छैन यत्रो दिन एक हप्ता 10 दिन भइसक्यो नि त पुलिसले त हिरासतमा राखेर छानबिन गरेको खोइ त पुलिसले के पायो त सडकमा नआएर कहाँ जाउँ देशै छोडेर जाउँ यो देशको राज्यको माया छ कहाँ जाउँ पार्टी नै सिद्धाउने तरिकाले चाहिँ उनीहरू किन लाग्नुपर्ने त्यसको बाध्यता के हो त्यो त उनीहरूलाई थाहा होला नि त अब पाउँदिन हामी रगतको क्रान्ति नगरिकन परिवर्तन आउँदैन भन्छु म राष्ट्रसभा पनि त शुद्ध रहन्छ नि त रवि लामिछाने दाग रहेछ काण्ड रहेछ भन्ने पार्नलाई नि यो गरिएको छ यसमा राजनीतिक प्रपञ्च रचिएको छ राष्ट्रसभाको उदयले 21 सिट भयो 84 यो पार्टी त सूर्य थापाको समिति गठन भएको हो दुई महिना अनुसन्धान गर्न समय दिया हो दुई महिनामा सकिन 15 दिन थपिदेऊ भने हो अनि 15 दिन पनि थपिदिया हो अनुसन्धान सके भनेर प्रतिवेदन दिया होइन अनि त्यो प्रतिवेदन कार्यान्वयन गर्न लेखेर पठाए होइन अनि अदालतमा बुझाइदिनु नि त उसै दिन चाहिँ फाइल किन नबुझाएको त्यति भन्न आएको हो क्या यो मानव सागर मेरो आँखाले देखेको छु पर्दै नलगाएका प्रहरीहरूले आर्जुको घर घेरेको अवस्था आफ्नो दम्ब देखा हिजो अस्ति चाहिँ तपाईँको रवि लामिछाने सही होइन गृहमन्त्री उसैले बनाएको हो नि त यिनीहरूको वीरता जस्तो ठानिरहेको छु वीरता राज्यलाई बिताले पनि भयो तिमीहरूलाई रगत चाहिन्छ भने के रगत दिउँ त हामी रगत पनि दिन तयार छौँ थोरी कुटेर बुहारी तर्साउन खोज्यो आज हामीले रविले त ठिक गऱ्यो भने भोलि तिमीहरूलाई नि भनेर नयाँ आउनेले पनि रोक्न खोज्यो जस्तो म आफै यो आन्दोलन होमिदारी मेरो घर परिवारले रविले त त्यसो गरेर तपाईँ नजानुहोस् भनेर परिवारले ओलीक ज्यान मारेर बसेका थिए धर्मप्रसाद ढकाललाई बन्चारालाई हानेर मारेर उनी जेल बसेका थिए र पछि गएर उनी राजनीति बन्दी भएर निस्केका हुन् 46 साल पछाडि उनी हामीलाई भन्छन् होइन अब बन्दुकै हालेर गोली नै हानेर मारे भने त एउटा कुरा हो बादबाकी भगवान्ले बचायो भने त बाँच्ला नि त नागरिक तर जब अहिले दुई तिहाईको केपी ओलीको प्रत्येक गोलीमा दुई तिहाईको दम्ब देखाउँछ क्या हामी दुई तिहाईको सरकार छौँ कसैले पनि केही नगर्नु यो गृहमन्त्रीले सक्दै सक्दैन गृहमन्त्रीको अहिले गृहमन्त्री मानिन्छ हामी राज्यसभाले के खाइदिएछ 30 वर्षदेखि भ्रष्ट भएर उनीहरू बसिरहेछन् दुनियाँ उनीहरूले कुम्लाएका छन् भर्खर हामी 2 वर्ष भएर आएको 2 वर्षमा हामी चाहिँ हामीले के चाहिँ भ्रष्टाचार गऱ्यौँ त यार 2 वर्षमा हामीले के नै गरेछौँ हामीले के गल्ती गरेछौँ हामीले जनताका मुद्दा उठाएछौँ रवि दाईलाई
भित्र बसे पनि बाहिर बसे नि हामी यो आन्दोलन चाहिँ नियन्त्रण दिन्छम एसपीले त ठाडै त्यो थर्काएन छ त तपाईहरुका मिडिया सामु प्रश्न आको छ त उहाँले मेरो मानव अधिकारको रक्षा भएन भनेर न्यायाधीश कहाँ लेखेर दिनुभएको छ हिजो हामी कानुन व्यवसायी गयौं मानव अधिकार आयोगमा आस्थाको बन्दीमाथि चाहिँ यस्तो किसिमको दुर्व्यवहार भइराख्या छ भनेर अब अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरुमा जानुपर्ने परिस्थिति आको छ यहाँ त के हो भने देखाउने दाँत एउटा खाने चीज अर्कै हो के भन्छ सूर्य थापाको प्रतिवेदनले अहिले पनि तयारी छु एकले दोक्ले भेटे भने अहिले पनि म सिरुपा त्यान दिन्छु कानमा तेल हालेर बस्यो आँगा चिम्लेर बस्यो भने हुक्क हुनुस् हामी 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 त्यसै छोड्दैनौ हामी बोल्नको लागि बोल्न आइरहेका छौ हाम्रो फेस देखाउन भए आन्दोलन आइरहेका छौ मलाई गुहार देऊ बचाऊ बचाऊ भनेर ओलीकोमा पुगेपछि ओलीले तथास्तु गरेर चाहिँ बचाएका हुन् र उनीहरूको उनीहरू दुईजना मिलेर सरकार बनाएका हुन् एपी नै त हामी 84 सम्म हो त्यहाँसम्म पुगेला जस्तो देखिएन फेरि अहिलेको अवस्था हेर्दा माथि क्रान्ति नै गर्नुपर्छ रगत बगाउनै पर्छ होइन अनि अदालतमा बहस गर्न जाउँ भनौँ मुद्दै दर्ता गरिदिँदैन अनि अनुसन्धान सकै भन्छ फेरि अचम्म कुरा सुन्नुहोस् है रवि लामिछाने खर्च खो हिसाब किताब खोज्ने त जीवी राईले होला नि त जीवी राईलाई जो 85% चेयरम्यान हुनुहुन्थ्यो खर्च गरेको चित्त बुझेन भने रविजी तपाईँले खर्च गरेको चित्त बुझेन कहाँ कसरी खर्च गर्नुभएको छ खोज्ने हो यही पारा हो नि यिनीहरूले बिरालाले छाउरा सारे जस्तो यो देशभरि सारिरहन्छ यसको किनारा लाउने यिनीहरूको इच्छै होइन स्वयं सभापतिलाई प्रहरीको हिरासतमा राखिएको काम गर्दा हिरासतमा प्रहरीले दुर्व्यवहार गरेको भनेर उहाँले नै भन्नुभएको छ श्रीमान म अन्यायको चाङमा उभिएर न्याय मागिरहेको छु भन्नुभएको छ पूर्व गृह उपप्रधानमन्त्रीलाई त यो किसिमको व्यवहार गरिन्छ अरू केही नभए पनि त्यसमध्ये पहिलो रवि सिद्ध्याउनुपर्छ त्यस पछाडि भालेन सिद्ध्याउनुपर्छ छ दिनमा 4 घन्टा बयान 3 वटा प्रश्न सोधिनु भनेको यो बयान लम्ब्याउन खोज्नु हो आनाकानी गर्न खोज्नु हो सङ्गठित अपराधमा हालेर यो देवानी मामिलाको मुद्दा हो फौजदारी मुद्दामा हालेर 60 दिनसम्म दुःख दिने मोरल एउटा मेन्टल्ली कमजोर बनाउने र आत्मबललाई गिराउने र सन्देश के दिने भने नयाँ पुरानो एउटै हुन् राज्य पक्षले मुद्दामाथि मुद्दा लगाएको लगाइ छ म्याथप भएको भइछ र अन्य जिल्लाहरूबाट पनि पक्राउ पुरी जारी भइरहेछ अब यस्तो अवस्थामा पनि सडकमा आएर साध्य होला त अथवा कानुनी रूपमा के देख्नुहुन्छ यहाँले सडकमा नआएर कहाँ जाउँ देशै छोडेर जाउँ यो देशको राज्यको माया छ कहाँ जाउँ सडकमा आउनै पर्छ होइन अनि अदालतमा बहस गर्न जाउँ भनौँ मुद्दै दर्ता गरिदिँदैन अनि अनुसन्धान सकै भन्छ फेरि अचम्म कुरा सुन्नुहोस् है हामी किन आयौँ भन्ने कुरा पनि हामीले बुझाउनुपर्छ यहाँ भाष्य के सिर्जना गर्दैछन् ए होइन चाहिँ अदालतमा विचाराधीन मुद्दा किन चाहिँ जुलुस लाउनु गए भन्छन् सूर्य थापाको समिति गठन भएको हो 2 महिना अनुसन्धान गर्न समय दिया हो 2 महिनामा सकिन 15 दिन थपिदेऊ भने हो अनि 15 दिन पनि थपिदिया हो अनुसन्धान सके भनेर प्रतिवेदन दिया होइन अनि त्यो प्रतिवेदन कार्यान्वयन गर्न लेखेर पठाए होइन अनि अदालतमा बुझाइदिनु नि त उसै दिन चाहिँ फाइल किन नबुझाएको त्यति भन्न आएको हो क्या यो मानव सागर किन नबुझा तपाईँहरूले भन्नुभएको थियो हामी हाम्रो सभापतिलाई हाजिर जमानीमा छुटाउँछु भन्नुभएको थियो तर त्यो अवस्था देखिएन नि अब त रूपन्देही पनि जानुपर्ने अवस्था आयो त्यसपछि के गर्नु जबरजस्ती तानेर ल्याउन सक्दैनौँ हामी यिनीहरूले के बुझिया छन् भने यिनीहरू आतङ्ककारी होइनन् भन्ने बुझिया छन् यिनीहरूले मान्छेलाई दुःख दिने काम गर्दैनन् भन्ने बुझिया छन् यिनीहरूले चाहिँ सडक रेलिङ भात्तैनन् भन्ने बुझ्या छन् त्यो भनेर हेप्या छन् अब यिनीहरूलाई के हो भने यिनीहरू हेपिरहने त नि फेरि अब त्यही अब नागरिकले बुझ्या छ हेपिने त हामी 84 सम्म हो त्यहाँसम्म पुगेला जस्तो देखिएन फेरि अहिलेको अवस्था हेर्दा होइन अब बन्दुकै हालेर गोली नै हानेर माऱ्यो भने त एउटा कुरा हो बाद बाँकी भगवान्ले बचायो भने त बाँच्ला नि त नागरिक देख्ला नि त यो देशको आजको अवस्था यिनीहरूले गरेका कुकृत्यको रिजल्ट दिने भनेको त नागरिकको अदालत हो नि त्यो चाहिँ भोट ब्याङ्क त्यो समय आउँछ अब अहिलेको अवस्थामा यसरी तपाईँहरू सडकमा आइरहँदा राज्य पक्षले त भनिरहेछ यो सहकारीको प्रकरणमा चाहिँ रवि लामिछानेलाई चाहिँ प्रहरीको हिरासतमा राखिएको यसमा कुनै प्रतिशोध छैन भनेका छन् तपाईँहरू चाहिँ फेरि राजनीति के अरे नेताहरूले प्रतिशोध साँधे सत्ता गठबन्धनले प्रतिशोध साँधेर रवि लामिछानेलाई जेल पुऱ्याएका अरू कुनै कारण नै छैन भन्नुभएको छ के हो यो खासमा कुरो दुईवटा कुरा एउटा एसपीले उपप्रधान तथा गृहमन्त्री पूर्व हैसियत भएको व्यक्तिलाई तत मम गर्दै लछार पछार गरेर चाहिँ सही गरेका कुरामा पनि अदालतभित्रै बन्दुक देखाएर इजलासमा बसेर
न्याय प्राप्त हुन्छ भन्ने आशा गर्न सक्छ मान्छेले? यो राज्यको चरित्रलाई हेरेर नागरिक बोल्दैन भनेको अदालत भित्र रवि लामिछाने बन्दुक देखाएर तर्साइया छ एसपीले त ठाडै त्यो थर्काएन छ त तपाई हामीका मिडिया सामु प्रश्न आको छ त उहाँले मेरो मानव अधिकारको रक्षा भएन भनेर न्यायाधीश कहाँ लेखेर दिनुभएको छ? हिजो हामी कानुन व्यवसायी गयौँ मानव अधिकार आयोगमा आस्थाको बन्दीमाथि चाहिँ यस्तो किसिमको दुर्व्यवहार भइरहेको छ भनेर। अब अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूमा जानुपर्ने परिस्थिति आएको छ। यहाँ त के हो भने देखाउने दाँत एउटा खाने चिज अर्कै हो के भन्छ सूर्य थापाको प्रतिवेदनले। रवि लामिछानेको सहकारीमा संलग्नताको स पनि देखिएन भन्छ। कम्पनीको क को विषय रहेछ है त्यो भएर चाहिँ आवश्यक कारवाही गर भन्छ। अहिले पुलिसले लगाएको मुद्दा के हो थाहा छ? कम्पनीको क पनि लेख्दैन के सहकारीको सदेखि सुरु गरेर सहकारी ढगी भन्छ। कि यो भन्नु पऱ्यो नि त यो राज्य सत्ताले यो व्यवस्थाले सूर्य थापाको प्रतिवेदन गलत रहेछ त्यो कार्यान्वयन गर्न सकिएन त्यो रद्दीको टोकरीमा गयो अरू नै विषय अनुसन्धान गर्न सुरु गर्नु पर्यो त्यहाँबाट सुरु गरे भनेको छ भनेको। अहिले अहिले लगाएको मुद्दाले रवि लामिछानेलाई कुनै असर पार्दैन अथवा उनलाई कमजोर बनाउँदैन हो त? त्यसमा के हो त त्यसो भए? होइन कमजोर त हेर्नुहोस् यो राज्य सम्पूर्ण लागेर व्यक्ति फसाएको यो पहिलो घटना होइन पटकौँ पटक छन् भनिसके पछाडि नागरिक सचेत भएन भने त भोलि यहाँ जे पनि हुने अवस्था आउँछ जे जे प्रभावित हुनसक्छ। तपाईँ हामीले सुने होइन अदालतमा राजनीति छिर्यो अदालतमा राजनीति छ अदालतमा भ्रष्टाचार छ अदालतमा व्यथिति छ अदालतमा राजनीति प्रभाव छ भन्ने जोका दिनमा सुने हो कि? त्यो त यहाँहरूले गर्दा पनि भएको हो नि त यहाँहरू पनि त कुनै न कुनै पार्टीमा आस्था राख्ने आबद्ध भइदिने त्यसको कारणले पनि प्रभाव परेको हुन्छ पार्टीमा। सुन्नु न पार्टीमा आबद्ध हुन नपाउने भन्ने होइन यो देशमा कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुन पाइयोस् भनेर 2017 सालदेखि त्यहाँभन्दा अगाडि 2004 सालदेखि बिचमा खोसिएपछि 36 साल हुँदै 46 सालको आन्दोलन भएको त्यसैले कोही व्यक्ति कुनै राजनीतिक पार्टीको सदस्य भयो भन्ने आधारमा ऊ कुनै पनि चिजका लागि अयोग्य हुँदैन तर जुन पद र प्रतिष्ठामा बसेको छ त्यसले चाहिँ राजनीति गर्नु हुँदैन त्यसले चाहिँ राजनीतिक दलको छाया पनि पार्नु हुँदैन भन्ने हो। तर पटक पटक परेका भइसके पछाडि नागरिक त्यही भन्न आएको नि त राजनीतिक दलको छाया पनि नपार है अदालतमा स्वच्छ सुनवाईको हक कायम गर है त्यो छैन अहिले देशमा त्यो छैन। अनि खोइ त रवि लामिछानेलाई मुद्दा किन नचलायो भने दोषी हो भने निर्दोष हो भने किन नछोड्या अनुसन्धान भइरहेको छ हो त्यही त अनुसन्धान अनि कम्प्लिट भयो भनेर प्रतिवेदन बुझाएर कार्यान्वयन गर्न गएको होइन कि अर्कै चिज सुरु भयो? अनि यो मुद्दाको किनारा कस्तो देख्नु भएको छ यहाँले? यहाँ त अधिवक्ता पनि हो कसरी किनारा लाग्ला यही पारा हो नि यिनीहरूले बिरालाले छाउरा सारे जस्तो यो देशभरि सारिरहन्छ यसको किनारा लाउने यिनीहरूको इच्छै होइन। यिनीहरूको रवि लामिछानेलाई जेलमा कुहाइयो सडाइयो भने वैकल्पिक राजनीतिक शक्ति सड्छ कुहिन्छ वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गरियो भने हामी हिजोदेखि ब्रह्मलुट गरिराख्नेले यो राज्यमा फेरि ब्रह्मलुट गर्न निरन्तर पाइरहेछौँ। ब्रह्मलुट गर्ने कुरालाई कायम गर्नका लागि हामी सबै मिलेर पुराना मिलेर यी नयाँलाई एकाएक सक्नुपर्छ। त्यसमध्ये पहिलो रवि सिद्ध्याउनुपर्छ त्यस पछाडि भालेन सिद्ध्याउनुपर्छ होइन त्यस्तो भयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ? यदि त्यस्तै भइहाल्यो तपाईँले भने जस्तै भयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरू मात्रै होइन सम्पूर्ण नेपाली नागरिकले के गर्छ भन्दा यही सडकमा आउँछ र भन्छ अब तिमीहरू बाहरू भगाऊ अभियान सुरु गर्छ बाहरू भगाऊ। हस् धन्यवाद धन्यवाद। किन यो सडकमा अहिले अलिकति हेर्दाखेरि पनि अब त यो जाडोको बेलामा सडकमा त बुढाबुढी त खासै नआउनुपर्ने किन आउनुभयो हजुर? बाध्यताले ल्यायो। कस्तो बाध्यता पऱ्यो त्यस्तो? यो सरकारको अन्यायपूर्ण अन्यायपूर्ण शासन व्यवस्था जनतामाथि चाहिँ लादेको महगी भ्रष्टाचारले देश सबै सखाप सारा दुनियाँ मान्छेहरू जनतामाथि करले चर्लोमै डुबाएको छ कर तिर्न सक्ने अवस्था छैन
यी सारा दुनियाको यो देशभित्र भएको ज्याजतिले सहन नसकेर म सडकमा आएको रवि लामिछाने भनेका रासोपाका अध्यक्ष हुन् उनीलाई छानबिनको लागि प्रहरीले पक्राउ गरेर 24 दिनसम्म हिरासतमा राखेर छानबिन गर्न पाउने कानुनी व्यवस्था छ तर त्यही कानुनी व्यवस्था हुँदाहुँदै पनि प्रहरीले प्रहरी अदालतभित्र हतियार बोकेर गयो रे भन्ने कुरा सुन्दाखेरि त मलाई त म पनि खुकुरी बोकेर जान्छु कि हुन्छ कि हुँदै रहन्छ भन्ने मेरो चाहिँ विचार आइराखेको के एउटा चक्कु एउटा तपाईँले एउटा चाहिँ नैनीमा ला भएको चक्कुलाई पनि अदालतभित्र लान पाइने भन्ने पाइँदैन भन्ने कानुनी व्यवस्था छ कानुनलाई सिरोपर गरेर बस्नु पर्ने पर्छ पर्दैन कानुनभित्रको व्यक्तिहरूले रवि लामिछाने ज्यानमारा हो रवि लामिछानेले सहकारीको पैसा ठग्यो भन्ने आशंकामा लगेर थुनेको छ हो उनीले यो आन्दोलनको उजागर गराइदिए म कहिले आउला आन्दोलन भन्दै थिएँ म 36 सालमा बहुदलीय व्यवस्थाको लागि लडेँ 46 सालमा म बहुदलको लागि लडेको थिएन सिङ्गो संस्था फ्याल्नको लागि लडेको थिएँ हेर्नुहुन्छ भने मेरो पछाडि ढाडमा खोलेर गन्जी खोलेर हेर्नुहोस् कत्रा कत्रा चोट छन् प्रहरीले ढुङ्गाले बजाएका है त्यस पछाडि फेरि पनि उनीहरूको विरुद्धमा पनि म लड्दै गएँ लड्दै जाने क्रममा पछि गएर फेरि 62-63मा आन्दोलन भयो म माओवादीतिर मैले यहाँको कुरा रोकेँ अहिलेको अवस्थाको कुरा मैले यहाँ जोडेँ रवि लामिछानेमाथि अन्याय भयो भनेका छन् कि सबैले अन्याय भएको अन्याय छानबिन गर्न पाइन्छ छानबिन गर्न पाइन्छ अन्याय भयो भन्नु हुँदैन उनीलाई पनि सहकारीको पैसा अपचलन गरेका हुन् कि प्रहरीको नियमभित्र दायराभित्र बसेर प्रहरीले अनुसन्धान गरेर पाउँछ 24 दिन उसले गर्छ सरकारी वकिलले त्यहाँबाट प्रतिवेदन गएपछि सरकारी वकिलले गर्छ सरकारी वकिल पछाडि अदालत पठाउँछ अदालतले अन्तिममा न्याय दिने भन्ने निर्णय गर्ने भनेको अदालतको काम हो अनि अब छान्नै नपाउने भन्दा त अरू पनि थुप्रै पक्राउ परेका छन् तर काङ्ग्रेस र एमालेभित्रका ओलीका र देउवाका छोरा जस्तो गरी काखमा चेपेर राखेकाहरूलाई पनि कारवाही गर्नु पर्यो भन्ने मेरो चाहिँ माग हो प्रधानमन्त्री त भन्नुभएको छ अहिले गृहमन्त्री त भन्नुभएको छ हामी सहकारी हो त होस् अथवा कुनै पनि भ्रष्टाचार अहिलेका गृहमन्त्री भनेका त देउवा सरकारका हली हुन् के अहिलेका गृहमन्त्री भनेका देउवाका हली हुन् उनी कुनै पनि राजनीति गरेर के अरे ऊ देखाउने होइन उनी भनेका देउवाका हली हुन् उनले देउवाले जे भन्यो त्यही गर्ने ओलीले जे भन्यो त्यही गर्ने मान्छे उनी यस्ता मान्छेहरूको भरमा नपरौँ वास्तवमा भन्ने हो भने गृहमन्त्री जस्तो मान्छेले अरू मान्छे भट्ट पक्रिसक्नुपर्ने अहिलेसम्म रवि लामिछानेलाई पक्रेको यत्रो दिन भयो भने अरू यी काठमाडौँभित्रै मान्छेहरू छन् आउन् हामीसँग भनौँ म पनि सहकारी पीडित भइरहेछु भनौँ हामी पक्रेर मान्छे देखाइदिन्छौँ पक्रेर लैजाउँ त पक्रेर लान्छन् लाँदैनन् सक्दैन नि तर एमालेको काखा पल्टामा बस्ने र शेरबहादुर देउवाको काखा पल्टामा बस्नेहरूले केही पनि हुँदैन उनीहरूलाई कारवाही गर्दैन यो अत्याचार अपराधी अहिलेको सत्ता गठबन्धनले रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो त बा बिल्कुल बुढा नीलकण्ठ 10मा बसोबास गर्ने म एउटा नागरिक हुँ बुढा नीलकण्ठमा 2 दिनसम्म देउवा निवासमा प्रहरी पठाइयो प्रहरी पठाउँदाखेरि आर्जु अपराधी हुन् आर्जुलाई पक्रिन्छ भन्ने डरले रातारात 2 बजे आर्जु र देउवाहरूले आफ्नो गरेर चाहिँ 2 बजे राति गएर ओलीलाई गुहार मागेर ओली तिमी मलाई गुहार देऊ बचाऊ बचाऊ भनेर ओलीकोमा पुगेपछि ओलीले तथास्तु गरेर चाहिँ बचाएका हुन् र उनीहरू दुईजना मिलेर सरकार बनाएका हुन् यदि आर्जु देउवाको घरमा प्रहरी नपठाएको हुन्थ्यो भने यो सरकार बन्दैन थियो यो ग्यारेन्टीका साथ भनिदिन्छु म मेरो आँखाले देखेको छु पर्दै नलगाएका प्रहरीहरूले आर्जुको घर घेरेको अवस्था हल्ला सुनेर म पनि गएको हुँ हेर्नलाई नजिक पर्छ त्यही कारणले उनी आज पक्राउ परे रवि लामिछाने पक्राउ परे रवि लामिछानेलाई तुरुन्त के गर्यो भने प्रतिशोध आर्जुलाई लगेर थन्क्याउनु अनि आर्जुको मान्छे चाहिँ गृहमन्त्री भएपछि उसलाई न त रविलाई नलगेर कसलाई लाने त भनेर यो प्रतिशोध साधेको हो रविले सहकारीको विषय होइन सुन्नु रविले सहकारीको पैसा यदि अपचलन गरेका हुन् भने यसमा हामी कुनै हालतले पनि रविले गरेकै होइन भन्न सक्नलाई त हामी के मेसिन हो सकिँदैन तर यहाँ त निर्दोष हो रविलाई फसाइयो रविलाई भन्दै थियो त अहिलेको तत्काल हेर्दाखेरि फसाइयो भन्ने जुन कुराहरू छन्
छानबिन गर्न दिउँ न कम्तीमा आन्दोलनको उजागर त गरिदिनु भयो रविजीले हैन भोलि बालेनजीले पनि हामीलाई आन्दोलनको उजागर गरिदिनुहुन्छ कि यो देशलाई बिना आन्दोलन परिवर्तन हुँदैन यो क्रान्ति होइन यो त शान्ति यस्ता शान्ति आन्दोलनले कहिले पनि हुँदैन देशमा परिवर्तन आउँदैन क्रान्ति नै गर्नुपर्छ रगत बगाउनै पर्छ मै जस्ता मान्छेको राष्ट्रपति त्यो लाइनमा छैन तर आउने वाला छ अरे र आउने वाला केन्द्रीय नेतृत्वले जुन किसिमले भन्छ त्यो किसिमले हामी अगाडि बढ्न तयारी छौँ फेरि राष्ट्रपतिले भित्री तयारी चाहिँ गरेछ यो किसिमको भित्री तयारी त जसले पनि गर्छ मैले पनि मेरो घरमा कोही आक्रमण गर्न आयो भने म यसो गर्छु भनेर गरेको हुन्छु भने राष्ट्रपति पाए पनि त त्यो त राजनीति पार्टी विद्वानै विद्वानहरू युवाहरूले चलाएको पार्टी हो गर्ला कि नगर्ला आफै विचार गर्नुहोस् र अब मलाई चाहिँ के लाग्छ त अहिलेको यो अवस्थामा सबैजना सडकमा यो आन्दोलनले परिवर्तन ल्याउँछ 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 हामी छोड्दैनौँ कस्तो खालको परिवर्तन ल्याउँछ बा यो आन्दोलन अब तपाईँलाई म के भन्छु भने यो आन्दोलनले ल्याउने परिवर्तन भनेको मेरो चाहना अनुसारको परिवर्तन आउने हो भने यो व्यवस्था नै खारेज हुनुपर्छ भन्छु म त तर प्रधानमन्त्रीले आजै मात्र के भन्नुभएको छ भने दुई चारजना सडकमा कराउँदै गर्दामा ओली सधैँ त्यसै भन्छन् तिनको पालामा ओलीको पालामा लड्ने म हुँ ओली ज्यान मारेर बसेका थिए धर्मप्रसाद ढकाललाई बन्चारालाई हानेर मारेर उनी जेल बसेका थिए र पछि गएर उनी राजनीति बन्दी भएर निस्केका हुन् 46 साल पछाडि उनी हामीलाई भन्छन् भन्न सक्छन् हाम्रा अगाडि भनौँ मोहन चन्द्र अधिकारी आज पनि उहाँ चाहिँ के अरे वनकालीमा बसिराख्नु भएको छ उहाँहरूको उसमा मारेको हो धर्मप्रसाद ढकालका उनका नातिहरू मेरा साथीहरू हुन् हेर्नुहोस् किन भन्नुहुन्छ भने म झापाको मान्छे हो बुझ्नुभयो नि यी सबै कहानी यिनीहरूका खोल्ने हो भने म उतिखेरै खुकुरी लाउँथेँ तर अहिले यस्तो होला यस्तो अपराध गर्लान् यतिसम्म न्याय चाहिँ जनतालाई मार्लान् भनेर थाहा पाएको भएदेखि म जे पनि गर्न तयारी थिएँ र अहिले पनि तयारी छु एक्लै दोक्लै भेटे भने अहिले पनि म सिरुपाती हानिदिन्छु मसँग त्यति आँट र साहस छ मसँग त्यो आक्रोश किन भयो यत्रो तपाईँले जुन शब्द बोल्नुभयो एउटा तपाईँलाई म के भनिदिन्छु भने यो आक्रोश के को लागि भनेर भन्नुहोस् म यो आक्रोश पोख्दैछु देशमा देशलाई उन्नतिको बाटोमा लाने भनेर हामीले आन्दोलन गरेको हो यो देशलाई उन्नतिको बाटोमा लाने भनेर हामीले आन्दोलन गरेका हौँ 36 सालदेखि उन्नतिको साटो अवन्नति बाहेक केही पनि गर्दैनन् पैसा कमाएर विदेशमा लगेर राख्छन् अनि गरिब निमुखा र कार्यकर्ताका छोराछोरीहरूको पुरै विचलन छ हाम्रा छोराछोरीहरूले पढ्न पाउने अवस्था छैन लेख्न पाउने अवस्था छैन हाम्रा छोराहरूले पढ्न लेख्न नपाइसकेपछि खाडीमा गएर काम गर्नुपर्छ खाडीमा केही घटना घट्यो भने बाक्सा प्याक गरेर पठाइदिन्छ के यो यही गर्न भनेर मैले 36 सालदेखि लडेको हो र म 36 सालदेखि अब हामी छोटाउँ अब जनताले परिवर्तन खोजाछ भन्ने नै खोजाछ जनता डरले बा केही गर्छ कि बा लाठीले हिर्काउँछ कि भन्ने हिसाबले कोही कोही मान्छेहरू चाहिँ अलिकति त्रसित भएर बसेका छन् त्यसै अर्काले आन्दोलन गरिदिन्छ म भाग खान्छु भनेर यो सम्भव छैन हामी रगतको क्रान्ति नगरिकन परिवर्तन आउँदैन भन्छु म 36 त्यति साह्रो भएन चाँडै बौद्धल निर्दलको राजाले घोषणा गरिदिनाले छापको आन्दोलन भयो हामीले छापको आन्दोलनमा गयौँ छापको आन्दोलन सकेपछि फेरि हामी भूमिगत भएर काम गर्न सुरु गऱ्यौँ है त्यसै गरी अहिले पनि सरकार चाहन्छ भने हामी रगतको क्रान्ति गर्न तयारी छौँ हामी लड्न तयारी छौँ हामी जुनसुकै हतियार पनि प्रयोग गर्न तयारी छौँ धन्यवाद ल नमस्कार दुई चारजना अराजकहरू सडकमा छन् त्यसले केही प्रभाव पार्दैन भन्ने कुराहरू प्रतिक्रिया आयो के भन्नुहुन्छ यो विषयमा डडेलो लाग्नु पूर्व एउटा झिल्कोबाट सुरुवात हुन्छ झिल्कोले एउटा वन नै नष्ट गरिदिन्छ तहस नहस गर्छ यो सिम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो हामी आम नेपाली जनताले दुःख नपाउन् हाम्रो आन्दोलनले सडकमा हिँडेको यात्रुलाई समस्या नपरोस् यातायातमा अवरुद्ध नहोस् भनेर हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ आम हडताल गरिरहेका छैनौँ उपत्यका बन्द गरिरहेका छैनौँ हामीले कुनै बाधा पुर्याइरहेका छैनौँ यसलाई प्रधानमन्त्रीज्यूले दुई चारजना अराजक पक्षले एउटा झुन्ड हो भनेर व्याख्या गर्नुहुन्छन् उहाँको कमजोरी हो यद्यपि अहिले सहकारी विषय प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेलाई प्रहरीको हिरासतमा राखिएको छ पोखराको प्रहरीमा अनुसन्धान भइरहेको छ हामी राज्य चाहिँ प्रतिशोधपूर्ण तरिकाले किन पनि प्रस्तुत भयो भनिरहेका छौँ भने 87-88 अर्ब अपचलनमा देशभरिका बचतकर्ताहरूको रकम अपचलन भएको छ संसदीय छानबिन समितिलाई त्यो अपचलन कसरी भयो पैसा ककले खायो र यसको समाधान के हो भनेर संसदीय छानबिन समिति बनेको हो तर संसदीय छानबिन समिति त्यता केन्द्रित नभई
बचत गर्दाहरुको बचत फिर्ता गर्ने उद्देश्यबाट नभएर रवि लामिछानेलाई कुन ढंगले फसाउन सकिन्छ भन्ने अभिप्रायबाट संसदीय समिति अगाडि बढ्यो। जीवी राईले सहकारीबाट गैरकानूनी ढंगबाट ल्याएको पैसा गोरखा मिडिया प्रहरी ग्यालेक्सी फोकेको एमडी भएको कारण गर्दा रवि लामिछाने त्यहाँ खर्च गरेछ, रवि लामिछाने दोषी भन्ने ढंगबाट प्रतिवेदन आउनु भनेको चाहिँ प्रतिवेदन जुन ढंगले गठन भएको थियो संसदीय छानबिन समिति त्यो बाहिर भयो। प्रधानमन्त्री ज्यूलाई के लाज लाग्नु पर्छ भने हिजो प्रतिपक्षमा हिजो सत्तापक्षमा हुँदा जो राष्ट्रपा सत्ता साझेदार दल थियो त्यतिखेर नेपाली कांग्रेस प्रतिपक्षमा थियो, त्यतिखेर उहाँ भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेको पक्षमा नेपाली कांग्रेस लाग्यो, रविजी त्यस्तो हुनुहुन्न, उहाँको काहीँ कतै संलग्नता देखिएन भन्ने प्रधानमन्त्री। आज प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेको संलग्नता कसरी पुष्टि गर्न सकिन्छ भनेर लाग्नु भएको छ। यसकारण पनि स्पष्ट के हुन्छ भने राजनीतिक प्रतिशोध सान्ने र राष्ट्रपा स्थापना विकास दबाब छ भन्नु खोज्नु भएको यहाँले अहिलेको अवस्थामा प्रधानमन्त्रीले यसलाई दबाब नलिन सक्नुहुन्छ किनकि काङ्ग्रेस एमाले भने योभन्दा ठुल्ठुलो आन्दोलन रक्तपातबाट आएका मान्छे हुन्, शान्तिपूर्ण आन्दोलन सिम्बोलिक आन्दोलन नछुन सक्छ। तर बहुसङ्ख्यक जनताको चाहना के छ र आफूले गर्दै गरेको ठिक गरेको छु कि छैन, आज राज्य सहकारी पीडितलाई न्याय दिने पक्षमा छ कि रवि लामिछानेलाई मात्रै फसाउने पक्षमा छ भन्ने कुरा प्रधान विषय हो। यसकारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के भन्छु भने सायद जीवनको उतारतामा आज वयवृद्ध भएर फेरि प्रधानमन्त्री बन्नुभएको छ, फेरि यो मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुहोला नगर्नुहोला, पाएको बेला भएको बेला न्यायसङ्गत गर्नुहोस्, कानुनसम्मत गर्नुहोस्, कानुनी राज्यको पालना गर्नुहोस्, आज निर्दोष व्यक्तिलाई फसाउने काम नगर्नुहोस्। पार्टी कानुनी राज्यको पालना गर्दाखेरिको अवस्था त यो अहिले तपाईँलाई यो सडकमा आउनु पर्छ। कानुनी राज्य कसरी पालना गरिएको देखियो तपाईँलाई मैले जोडौँ, रवि लामिछाने ग्यालेक्सी पोकेको एमडी उहाँहरूलाई सहकारी न कुनै अध्यक्ष हो, न सञ्चालक समिति हो, न व्यवस्थापक हो, न कर्मचारी हो, न लेखा समिति हो, न ऋण समिति हो, काहीँ कतै इन्भल्भ नभइकन सहकारी कसरी ठगी गर्न सकिन्छ? सकिँदैन। अर्को ठगी गर्न सकिने भनेको कसैले सहकारीबाट ऋण लियो, ऋण तिरेन भने त बचतकर्ताको बचत फस्यो। रवि लामिछाने स्वयंले ऋण पनि लिएको छैन। अब जीबीको 40-42 कम्पनी 40-42 कम्पनी उहाँको अरबौँ पैसा गएको छ, अरू 40 कम्पनीमा छानबिन गर्न जरुरी छैन किनकि त्यहाँ रवि लामिछाने छैन नि त। कहाँ रवि लामिछाने छ भन्दा ग्यालेक्सी पोकेमा छ। मैले समस्या देखेको पनि त त्यही ग्यालेक्सी पोकेमा हो, समस्या अन्त पनि हो। जीवी राईको 8 अर्ब पैसामा 65 करोडको मात्रै कुरा गरिएको छ नि त। जीवी राईको सहकारीबाट 8-9 अर्ब पैसा चाहिँ अपचलन भएको छ, त्यो त्यतातिर किन गइरहेको छैनन्, किन गइरहेका छैनन्, 87 अर्बमा किन गइरहेका छैनन्, 87 अर्बमा 86 अर्ब 35 करोडमा कुरा छैन, 65 करोड ग्यालेक्सीमा गयो, त्यो पैसा कहाँबाट गयो भन्ने कुरा मात्रै छ। यहाँलाई के अनुरोध गरौँ भने म मिडियाबाट आएको मान्छे, एउटा मिडिया सेटल गर्नको लागि मिडियाको भाडा तिर्नु पर्ला, विभिन्न टिम हुन्छ, एमसिआर हुन्छ, टेक्निसियन हुन्छ, प्रोग्राम हुन्छ, न्युज डिपार्ट हुन्छ, होइन विभिन्न ठाउँमा शीर्षकमा खर्च भयो, स्टार्टिङ फेजको टेलिभिजन तिमाथि खर्च भयो, त्यसकारण खर्च त्यहाँ भयो होला नि त। रवि लामिछानेलाई खर्च हिसाब किताब खोज्ने त जीवी राईले होला नि त। जीवी राईलाई जो 85% चेयरम्यान हुनुहुन्थ्यो खर्च गरेको चित्त बुझेन भने रविजी तपाईँले खर्च गरेको चित्त बुझेन, कहाँ कसरी खर्च गर्नुभएको छ खोज्ने हो, त्यो चित्त नबुझी जीवी राई मुद्दामा जाने हो। जीवी राईले ल्याएको पैसा त्यहाँ खर्च भयो, त्यसो तलब पाउने पनि दोषी होला नि, तलब खाइयो नि त। रवि लामिछानेको एमडी हुनुहुन्थ्यो, व्यवस्थापनको पार्टमा भएको कारण उहाँले चेक साइन गर्नुभयो होला, 15% सेयर सदस्य, जुन स्विट सेयरको कुरा कानुनी व्यवस्था नभएपछि 15% स्विट सेयर हो तपाईँको गुडवेल पपुलारिटीमा। मैले के भने सर तपाईँ आउनुहोस् तपाईँलाई 15% सेयर दिन्छु, कम्पनी डस्टर कार्यालयमा जुन सेयर 15% कायम गर्नको लागि ब्याङ्कमा डिपोजिट भएको भाउचर बुझाइएको छ त्यो बुझाउनुपर्छ। निजी ब्याङ्क जुन पैसा ब्याङ्कले स्ट्यान्डिङ हाने त्यसमा किर्ते भन्न सकिनँ। म यसमा तपाईँलाई स्पष्ट पार्छु, किर्ते भनेको सरकारी कागजात प्रयोग गरेर कसैले काम गर्छ त्यो किर्ते भयो। ब्याङ्कमा चेक डिपोजिट भयो, ब्याङ्कले डिपोजिट स्ट्याम्प हान्थ्यो तर पैसा क्लियरेन्स नहुने त विभिन्न कारण हुन्छन्, कहिलेकाहीँ साइन मिल्दैन, कहिलेकाहीँ ब्याङ्कमा अमाउन्ट हुँदैन, अरू नै चेकमा खर्च भएको हुन्छ, त्यस प्रयोजनले त्यो कृत्य गरेको होइन। यसमा कृत्य सम्बन्धी कानुन आकर्षित हुँदैन, कृत्य सम्बन्धी छैन, सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको गरेको छ। सम्पत्ति शुद्धिकरण चलाउन पाइयो, सम्पत्ति छानबिन गर्न पाइयो, रवि लामिछानेको सम्पत्ति प्रमाणित छ कि छैन, कतै रवि लामिछाने दोषी छन् भने हामीले पनि किन समर्थन गर्नुपऱ्यो, हामीले निर्दोष मान्छे बस्नु भएन, राज्य पूर्वाग्रह पूर्ण हुनु भएन भनिरहेका हौँ। यसकारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भने सरकार पूर्ण प्रतिशोध साँधिरहेको छ, वैकल्पिक राजनीतिक
शक्तिहरु अभियानहरुलाई कमजोर बनाइयो भने समाजका बौद्धिक पर्सनालिटीहरु समाजका राम्रा मान्छेहरु राष्ट्रपति जानिबै राष्ट्रपति झन् ठूलो हुने भयो अब यसलाई दाग लाइदिसकेपछि ती जाने मान्छे अडिन्छन् राष्ट्रपति पनि त शुद्ध रहिन्छ नि त रवि लामिछाने दाग रहिछ काण्ड रहिछ भन्ने पार्नलाई नि यो गरिएको छ यसमा राजनीतिक प्रपञ्ज रचिएको छ राष्ट्रपतिको उदयले 21 सीट भयो 84 मा यो पार्टी त लार्जेस्ट पार्टी हुने भयो बहुमत ल्याउन सक्छ अब के गर्ने त भन्दा यो किसिमको आक्षेप लाइदियो भने तबला उदाहरणको कोही राम्रो मान्छे सन्दुक रोइ जस्ता विजय लामा जस्ता मान्छे राष्ट्रपति आउँछु भन्ने सोचिरहेको थिए भने पनि के भयो त भन्दा हामी त नजाने रविको त काण्ड रहिछ म आफै पनि सोच्न बाध्य हुन्थ्यो होला के बाहिर थिए भने रवि लामिछानेको फोटो राख्नुको कारण चाहिँ अहिले रवि लामिछाने निर्दोष जो हुनुहुन्छ जसलाई प्रतिशोध छाडिएको छ त्यो पात्रको विषयको इस्यु पनि भएको कारण रवि लामिछाने फोटो राखिएको हो काहीँ घन्टी राखिएको छ तपाईँले ब्यानर हेर्नु काहीँ घन्टी राखिएको छ काहीँ रवि लामिछाने राखिएको छ पार्टीको फर्स्ट म्यान पार्टी सभापति उहाँले स्थापना गरेको संस्थापक सभापति संसद दलको नेता हाम्रो पार्टीको खम्बा भनेको उहाँ हो उहाँको फोटो राख्नु अनुचित होइन यदि अनुचित हो भने केन्द्रीय समितिमा छलफल हुन्छ यसको बारे फोटो नराखेर अरू राख्ने विकल्प पनि आउलान् तपाईँले राख्नुभएको सुझाव यो एक किसिमले राम्रो सुझाव हो राम्रो प्रश्न सोध्नुभयो यहाँले होइन फोटोबाट अहिलेको इस्यु एजेन्डालाई बोक्दैन भने फोटो नराख्दा नै उपयुक्त हुन्छ तर इस्यु एजेन्डासँग नजिक भएको कारण गर्दा स्वयं सभापतिलाई प्रहरीको हिरासतमा राखिएको कारण गर्दा हिरासतमा प्रहरीले दुर्व्यवहार गरेको भनेर उहाँले नै भन्नुभएको छ श्रीमान म अन्यायको चाङमा उभिएर न्याय मागिरहेको छु भन्नुभएको छ पूर्व गृह उप प्रधानमन्त्रीलाई त यो किसिमको व्यवहार गरिन्छ अरू केही नभए पनि छ दिनमा चार घन्टा बयान तिनवटा प्रश्न सोधिनु भनेको यो बयान लम्ब्याउन खोज्नु हो आनाकानी गर्न खोज्नु हो सङ्गठित अपराधमा हालेर यो देवयानी मामिलाको मुद्दा हो फौजदारी मुद्दामा हालेर 60 दिनसम्म दुःख दिने मोरल एउटा मेन्टल्ली कमजोर बनाउने र आत्मबललाई गिराउने र सन्देश के दिनु भने नयाँ पुरानो एउटै हुन् पुराना पनि चोखा छैन नै भन्ने सन्देश दिन पनि गरियो रविजीलाई छुटाउन मात्रै हो कि रविजी छुटिसकेपछि यो आन्दोलन बाँकी कायम रहन्छ क्या तपाईँ यो आन्दोलन रवि लामिछाने पार्टी सभापतिले छुटाउन मात्रै होइन सहकारी पीडितहरू जो 87-88 अर्ब अपचलन भएको छ तिनीहरूको बचत फिर्ता भएको छैन राज्यले प्राधिकरण बनाउने भनेको छ हो सभापति पक्रिनुभन्दा अगाडि संसदमा आवाज उठाइएको छ संसदमा आवाज उठाइएको छ प्रधानमन्त्रीलाई हाम्रो पार्टीले मात्रै हो क्या सहकारीको समस्या कसरी समाधान हुन्छ भनेर प्रतिवेदन बुझाएको यसको मतलब राष्ट्रपा पीडितहरूको पक्षमा जो बचतकर्ताहरूले बचत फिर्ता पाएका छैनन् त्यो पैसा अपचलन भएको छ त्यसको पक्षमा राष्ट्रपा जति जिम्मेवार पार्टीहरू कुनै छैन किन छैन भन्ने कुरा हामीले प्रधानमन्त्रीले बुझाएका छौँ हाम्रो पार्टीको एक्सपर्टिजहरूको स्वर्णिम अघिल्लोकै टिममा जुन बनेर प्रतिवेदन बुझाइएको छ यस ढङ्गले के बुझ्नु पऱ्यो भने रवि लामिछाने पक्रिसकेपछि आन्दोलन भएको जायज हो यसभन्दा अगाडि पनि सत्तामा हुँदा पनि सत्तामा बसेर कसरी गर्न सकिन्छ प्रतिपक्षी हुँदाखेरि प्रतिपक्षीबाट हामी कसरी सहकारी पीडितलाई न्याय दिन सकिन्छ यतिखेर समाजकै एक तब्का के भन्छ भने तपाईँहरू त सुसंस्कृत राजनीति गर्ने भनेर आउनु भएको अरूभन्दा फरक हो भनिरहनु भएको तर अहिले यतिखेर सभापति न्यायिक लडाइँमा हुनुहुन्छ न्यायिक चाहिँ हिरासतमा बसिरहँदा यो सडकमा तमासा गर्नुपर्ने जरुरी थिएन यदि राष्ट्रपा अब अहिलेको दिनमा आजबाट यो आन्दोलनलाई स्थगित गरेर कानुनी लडाइँमा जे हुन्छ त्यो निर्णयलाई भोग्न तयार भएन भने अब राष्ट्रपाको अस्तित्व भनेको खस्किँदै जान्छ जसको फलस्वरूप यसो हेर्ने हो भने तपाईँहरूका कार्यक्रममा हुने जनमानसले पनि त्यो खालको इङ्कित गरेको हो कि भन्ने पनि भन्ने केही तपकाहरू त्यो पनि भनेको छ यसलाई कसरी लिनुहुन्छ आम मान्छेको विषयवस्तुलाई फरक फरक ढङ्गले बुझ्ने दृष्टिकोणहरू हुन्छन् हामी एउटै घटनालाई फरक फरक दृष्टिकोणले हेर्न सक्छौँ मान्छेको आफ्नो व्यस्तता होलान् मानिसहरू आफ्नो ढङ्ग काममा बिजी होलान् आन्दोलनमा हामीले सङ्ख्या बढाउने हिसाबले त्यो रुलिङ गरेका पनि छैनौँ 77 प्रदेशका सभापतिहरूलाई जिल्लाबाट मान्छेले एउटा भनेको छैन भनिरहँदा त उपस्थिति सङ्ख्याले पनि महत्त्वपूर्ण भूमिका हामीले प्ले कार्ड प्रक्रियामा गएको विषयलाई प्रभाव पार्नु भयो भने होइन न्यायालयलाई प्रभाव गरिएको छैन हामीले न्यायालयमाथि प्रश्न गरेको छैनौँ न्यायालय जानुभन्दा पूर्व त राज्यको कुरा हो प्रहरीले पक्राउ गर्नको लागि अदालत जान्छ त्यो राज्यले नै प्रतिशोध साँध्यो राज्यको सुरुकै त्रुटि छ भनेका छौँ हामीले अहिले बनेका प्ले कार्डमा पनि सहकारी पीडितलाई न्याय दिए प्रतिशोध साध्न पाइँदैन प्रतिशोधपूर्ण सरकारको दृष्टिकोण मुर्दावाद यो गर्न पाइँदैन भनिरहेका छौँ न्यायालयलाई मुर्दावाद भनिरहेका छैनौँ न्यायाधीशलाई शङ्का गर्छौँ भनिरहेका छैनौँ सम्मानित अदालत र न्यायाधीश श्रीमानहरूप्रति हाम्रो छ यद्यपि सरकारले पक्रिने यो ढङ्गको यो नै त्रुटिपूर्ण छ यो नै प्रतिशोधपूर्ण छ भनेका हौँ भनेको अब अहिलेको अवस्थामा के हुन्छ तपाईँको आन्दोलनको स्वरूप यस्तै खालको गतिमा पुग्छ कि अथवा अब अलिकति केही परिमार्जित पार्टी केन्द्रीय समितिमा पदाधिकारी व्यापक कुरा उठेको छ शान्तिपूर्ण आन्दोलन मात्र हुँदैन अब आन्दोलनको स्वरूप बदल्नुपर्छ आम हडतालका विषयहरू अब चक्काजामका विषयहरू विभिन्न किसिमका छन् त्यसले गर्दा पनि त कतिपय सबैकै शुभचिन्तक गरे पनि यस्ता खालको कार्यक्रममा चाहिँ एकीबद्धता जनाउनु पनि नआउनु सक्नु एकदम नजिक छ राज्यले पनि दसैँ तिहारको बिचमा बारेर
के कसरी यो आन्दोलनलाई मथर गर्न सकिन्छ के गर्दाखेरि चाहिँ आन्दोलन कम चर्किन्छ राज्य बडो चलाखी बडो तरिकाले प्रस्तुत भएको छ के यसमा बुझ्न पर्ने दशैं अगाडि जुन ट्राई गर्यो नि त्यो समाजमा ट्राई गरिएको यदि परिस्थिति बन्थ्यो भने तुरुन्त अदालतबाट पक्राउ पुर्जीले त्यतिखेर पक्रिन्थे त्यतिखेर परिस्थिति नभएपछि अदालतको पक्राउ पुर्जी यिनीहरूले लगेनन् लिएनन् अहिले दशैंपछि लिए यसकारण के हो नि नजिकै तिहार छ दीपावली छ दीपावलीको बिचमा सभापतिज्यूलाई एउटा प्रहरीको हिरासतमा राखिएको छ यो आन्दोलनलाई कुन ढङ्गले चलाउने पार्टी केन्द्रीय समिति नेताहरू सिनियर नेताहरू छलफल गरिरहेका छौँ हामी के चाहन्छौँ भने सकभर जनतालाई दुःख नदिउँ यातायात हडताल नहोस् बन्द नहोस् यद्यपि राज्यले सुनेन राज्य यही ढङ्गले प्रस्तुत भइराख्यो कानमा तेल हालेर बस्यो आँखा चिम्लेर बस्यो भने भुक्क हुनुहोस् हामी त्यसै छोड्दैनौँ हामी बोल्नको लागि बोल्न आइरहेका छैनौँ हाम्रो फेस देखाउन यो आन्दोलन आइरहेका छैनौँ म आफै त्यो आन्दोलनमा म आफ्नो जीवनको प्रवाह नगरेर हुन तयार छु किनकि न्याय नपाए गोर्खा जानुस् भन्थे आज न्याय मरेको छ न्याय खोज्न कहाँ जाने आज राज्य यसरी लाग्छ भोलि म राजनीतिमा लागुला भोलि बालनले पार्टी खोल्लान् उहाँ पनि विभिन्न इस्यु र केस निकाल्छन् भोलि याद गर्नुहोस् बालन अहिले महानगरको मेयर मात्रै हुनुहुन्छ केही प्रहार छैन भोलि तपाईँ हामीले नसोचेको इस्यु एजेन्डा ल्याउँछन् किनभने खाइपाएको चुस्दै आएको गर्दै आएको खाँदै आएको उनीहरूले हालिमुहालीमा अरूको हालिमुहाली हुने भएपछि यिनीहरू तर्सेका हुन् तर अहिले अहिलेकै यही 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 परिवेशमा कुरा गरिरहँदा केसम्म भनेका छन् भने रवि लामिछानेको यो अवस्था आउनु भनेको उनकै पार्टीभित्रका नेता कार्यकर्ताहरू जो उनीसँग निकट थियो उनीबाट खतरा छ रवि लामिछानेलाई त्यो होइन त्यो होइन त्यो सङ्खाको विषय त्यो सङ्खाको विषय त्यो होइन अहिले त्यो परिस्थिति छैन भोलि महाधिवेशन भइसकेपछि यो खालको समस्या आइरहेको छ नि त होइन उहाँमाथि आएको यो पटक पटक आएको विषय चाहिँ अहिले पार्टीका नेता नेतृत्व यसमा छैनन् यो सङ्खाको विषय मात्रै हो हामीले सङ्खा गर्ने विषय हो पार्टी एकजिका छ अन्याय भएको छ भने पार्टी नेतृत्व बुझाइछ भोलि महाधिवेशन अरू महाधिवेशनमा स्वाभाविक दुई लाइन होला दुई धार होला त्यतिखेर कुरा आजलाई छैन समग्र नेतृत्व हाम्रो सभापतिमाथि अन्याय भयो राज्य पूर्वग्राही भयो यो नयाँ आएको अभियान र वैकल्पिक शक्तिलाई छेक्न खोज्यो छोरी कुटेर बुहारी तर्साउन खोज्यो आज हामीले रविले त ठिक गऱ्यो भने भोलि तिमीहरूलाई नि भनेर नयाँ आउनेले पनि रोक्न खोज्यो जस्तो म आफै यो आन्दोलन उम्मेदारी मेरो घर परिवारले रविले त त्यसो गरेर तपाईँ नजानुस् भनेर परिवारले भनिसक्नु भएको छ कुनै पनि ठगलाई अब छोडिँदैन कारवाही त भोग्नु तयार हुनुपर्छ भनेर ठिक छ दोषी त देखिनु पऱ्यो नि दुई दुई वर्ष अगाडि कुरा संसदीय छानबिन समिति एक एक बैसन गरेर बयान दिएको छ समितिमा केही छैन दुई ठाउँबाट पक्राउ पुर्जी जारी भयो होला त अलिकति गम्भीर हुनुपर्ने होइन पक्राउ पुर्जी जारी भयो पक्राउ पुर्जी तपाईँको विषय नै मेरो विषय लिन मिल्छ राज्य लाग्यो भने राज्य लागेपछि केही पनि लाग्दैन पक्राउ पुर्जी राज्य लागेको हो राज्य लाग्यो राज्य लाग्यो किनकि पक्राउनु पर्ने त अरू पनि थियो होला नि त आज चलेका नेता धनराज गुरुङहरूका विषय होला ऋषिकेशका विषयहरू होला खोजी गरौँ ठिक छ त खोजी त गर्न पाइयो तर अदालतमा गएर बयान दिनुपर्ने सक्ने मान्छे हो पक्रिन पर्ने कारण भने घटनालाई तलमाथि नपरोस् मुद्दालाई प्रभावित नपारोस् होइन त्यो ढङ्गले अनि भागेर फरार नहोस् भोलि खोज्न गाह्रो नहोस् त्यस्ता व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्ने हो तर ती कन्डिसनका सभापति रवि लामिछाने हो त होइन नि त उहाँलाई अदालतमा बयान डाक्यो भने जानी मान्छे हो थुनामै राख्नुपर्ने परिस्थिति थिएन उहाँले प्रमाण तलमाथि पर्न सक्नु नथ्यो भागेर पनि जानु नथ्यो घटनालाई प्रभावित पनि पार्नु हुन्थ्यो तत्कालीन घटना पनि डेढ दुई वर्ष अगाडि घटना हो त्यसकारण बुझ्नुपर्ने कुरा भने यो देश रासोपा रवि लामिछाने आएर बिग्रियो हो त 7 सालदेखि के रवि लामिछाने हुनुहुन्थ्यो 47 सालदेखि रवि लामिछाने हुनुहुन्थ्यो आज यो देश बिग्रियो भ्रष्टाचार भयो सुशासन भएन विकास भएन रविको कारणले हो त काङ्ग्रेस एमाले चोखा रवि चाहिँ पुरै डङडुङ्दै गनाएको हुन् त होइन त्यो हुँदै होइन यो के हो भन्दाखेरि रवि लामिछानेले दुई वर्ष अगाडि आउनुभयो दुई वर्षमा के बिगारिदिनु भयो कहाँ भ्रष्टाचार गर्नुभयो राजनीति आउनुभन्दा अगाडि एजेन्डालाई बोकेर टेकेर यो गरिरहेका छन् भोलि तपाईँ राजनीति आउनुभन्दा अगाडिको एजेन्डा कहिलेकाहीँ म घरमा मेरो श्रीमतीलाई गाली गर्छु त्यो पनि मैले हेर्छ होला कहिलेकाहीँ म सामान किन्छु भ्याटबुल लिन्न भ्याटबुल किन कर छलिस त्यहाँ पनि समस्या होला खोज्ने हो भने इन्टेन्सनली खोज्ने भने सबैको मान्छेको पछि केही न केही पाइन्छ रवि लामिछाने प्रत्यक्ष संलग्न त भएन तर एमडी त होस् नि त्यो पैसा त यहीँ आयो नि भनेर त्यो पैसा त विभिन्न ठाउँ गयो होला सबैलाई दोषी हुनसक्छ र यस कारण प्रतिशोध छ यस कारण आन्दोलनको अर्थ छ धन्यवाद यहाँलाई धेरै पहिलो चरणमा हामीलाई सकभर के हो भने हामीले सरकारलाई चाहिँ शान्तिपूर्ण तरिकाले दबाब दिउँ सरकारलाई चाहिँ हामीले चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले दबाब दिएर हाम्रो जुन एउटा राजनीतिक प्रतिशोध जुन साधेको छ पार्टी सभापतिप्रति उहाँले चाहिँ यसलाई चाहिँ तपाईँको राजनीतिक प्रतिशोधको आधारमा चाहिँ यसलाई चाहिँ अन्यायको तर्फ बाटोतिर नलैजान् भन्ने हाम्रो एउटा त्यो छ दोस्रो के छ भने यो सँगसँगै हामीले हाम्रो दुईवटा एजेन्डा छ अब एउटा एजेन्डा राजनीतिक प्रतिशोधको आधारमा जति जुन हाम्रो पार्टी सभापतिलाई थुनिएको छ हामीले उहाँको न्यायको लागि लड्छौँ दोस्रो एजेन्डा भनेको उहाँ न्याय पाएर निस्किसकेपछि यो राजनीतिक तपाईँको चाहिँ यो सहकारीको जुन एउटा जुन के अरे सहकारीको जुन एउटा यो छ नि सहकारी ठगीको जुन एउटा
तपाईको चाहिँ समिति छ उहाँहरूलाई न्याय दिलाउने काम पनि हामी नै त्यसलाई अगुवाई लिएर हाम्रो पार्टी सभापतिले आफैले अगुवाई लिएर चाहिँ आन्दोलन फेरि यो हाम्रो जारी रहन्छ नि आज प्रधानमन्त्री के भन्नुभयो भने अहिले न्यायिक लडाईमा भइरहेको न्यायिक चलन विषयवस्तुमा चाहिँ यसरी रासोपाको नेता कार्यकर्ताहरू सडकमा किन उभिया होला अनि यो किन यो तामझाम केको लागि हो यो के गर्न खोज्या हो भनेर चाहिँ अलिकति अराजक खालको भिड हो त्यो भनेको भन्ने खालको इङ्कित गर्नु भएको छ के भन्नुहुन्छ अब अराजक हो राज्य सर राज्य नै अराजक भएपछि हामीले के गर्यौँ भने यो त तपाईँको नियोजित तरिकाले एक महिना अगाडि प्लान गरेर होमवर्क गरेर कहिले समात्ने पहिलो चरणमा कति म्याद थप्ने दोस्रो चरणमा कति म्याद थपेपछि बिदाई दिन्छ अनि कति दिन राख्ने अनि त्यसपछि अरू कुन कुन मुद्दा लगाएर चाहिँ यसलाई लम्ब्याउन सकिन्छ अनि साङ्गठनिक अब तपाईँको चाहिँ अपराध जस्तो चाहिँ एउटा लगाइदिएर त्यसरी गरेर यो त उनीहरूले सुनियोजित तरिकाले नियोजित तरिकाले उनीहरूले गरिरहेको छ नि अराजक त सरकार भएको छ हामी त अहिलेसम्म पनि सरकार तपाईँको यति अराजक बिना प्रमाण रवि लामिछानेलाई समातेर तपाईँको चाहिँ यति अराजक भइरहँदा पनि हामी त अहिलेसम्म चाहिँ अराजक भएको छैनौँ सर सरकार चाहिँ अराजक भएको छ भनेको सरकार अराजक भन्ने तर तपाईँहरू अराजक बन्नु भएको छैन हामी अहिलेसम्म छैनौँ फेरि यसको अर्थ यो होइन कि सरकार ढुक्क भएर बसे हुन्छ हामी अहिलेसम्म छैनौँ तर हुन्छौँ फेरि हुन्छौँ भनेको के हुन्छ कस्तो अब आन्दोलनको स्वरूप परिवर्तन हुन्छ कि अथवा के होइन हामी पहिलो चरणमै छौँ अहिले दोस्रो चरणसम्म हामी चाहिँ जाँदाखेरि अब जे पनि हुनसक्छ त्यति बेला त्यसको जिम्मा सरकारले लिनुपर्छ त्यति बेलाको जिम्मा त्यति बेला जे जे घटनाहरू घट्छ जे जे कुराहरू भन्छ त्यो सबैको जिम्मा सरकारले लिनुपर्छ अस्ति हाम्रो चाहिँ पोखरामा माननीय हाम्रो सांसद मनिष झाले पनि भयो तिमीहरूलाई रगत चाहिन्छ भने के रगत दिउँ त हामी रगत पनि दिन तयार छौँ त्यही भएर दोस्रो चरणको चाहिँ जुन यो आन्दोलन छ यसमा सरकारले राज्यले एकदम गम्भीरतापूर्वक ध्यान आकर्षण हुनैपर्छ अनि सडकमा जबसम्म रासोपाले यो सडक छोड्दैन तबसम्म रासोपालाई राम्रो हुँदैन भन्छ कि सडकमा भइरहँदा रासोपा भनेको उँधो गतिमा जान्छ पनि भनेको छ नि कतिपय व्यक्तिहरूले के हो सडकमा आइरहँदा सडकमा नहोस् नछोडुन्जेलसम्म रासोपालाई राम्रो हुँदैन भन्यो भए रासोपालाई पहिल्यै उनीहरूले चाहिँ किन नराम्रो गरिरहेको छ रासोपाले के खाइदिएछ 30 वर्षदेखि भ्रष्ट भएर उनीहरू बसिरहेछन् दुनियाँ उनीहरूले कुम्लाएको छ भर्खर हामी 2 वर्ष भएर आएको 2 वर्षमा हामी चाहिँ हामीले के चाहिँ भ्रष्टाचार गऱ्यौँ त यार 2 वर्षमा हामीले के नै गरेछौँ हामीले के गल्ती गरेछौँ हामीले जनताका मुद्दा उठाउँछौँ भ्रष्ट सरकार विरुद्ध चाहिँ अथवा भ्रष्टाचारको विरुद्ध पनि हामीले आवाज उठाउँछौँ त्योभन्दा बाहेक हामीले के गरेछौँ हामीप्रति हाम्रो पार्टी सभाप्रति हामीलाई नै हाम्रो पार्टी नै सिद्धाउने तरिकाले चाहिँ उनीहरू किन लाग्नुपर्ने त्यसको बाध्यता के हो त्यो त उनीहरूलाई थाहा होला नि त अब पाउँदिनँ अब 83-84 चाहिँ एकछिन भयो 83-84 चाहिँ तपाईँको अब हामीले चाहिँ यो राष्ट्रपतिले सक्ने भए अब बालेन पनि अब भनौँ त्यही किसिमले क्रेज बढिरहेछ हरेक कुराहरू छ भोलि अब अलिकति काहीँ कोही पनि छन् अब मिल्ने यता त कुरा छन् भोलि मिल्यो भने त हाम्रो त सक्यो हामी सकेपछि त अब हामीले के गर्ने खाना पाएनन् विलासतमा बसेकाहरू एकैचोटि रोडमा आउँदा भिखारी भन्दाखेरि उनीहरूलाई तनाव हुँदैन हो त्यही कारणले उनीहरू अहिले आत्तेको त्यही कारणले चाहिँ प्रतिशोधको राजनीति उनीहरूले साधिरहेछन् तपाईँहरू सडकमा भइरहँदा सभापतिमाथि भने मुद्दामाथि मुद्दा पक्राउ पर्सीमाथि पक्राउ पर्सी पनि जारी भएको छ यसले गर्दा अलिकति निराशा पनि बनायो रासोपाका नेता कार्यकर्ताहरूलाई भनेको छ कतिको निराशा हुनु भएको छ फेरि भर्खरै मात्रै रूपन्देहीबाट पनि सभापति विरुद्ध पक्राउ पर्सी जारी भएको छ के हो कसरी लिनु भएको छ यसलाई म त के भन्छु भने अहिले तपाईँको सम्पत्ति सुदृढीकरण हालेछ भए बर्खा सबै हालुन् क्या रवि दाइलाई सबै हालुन् होइन सबै हालुन् एक महिना 2 महिना 3 महिना 4 महिना कति बस्नुपर्छ त्यो सबै मुद्दा क्लियर गरेर अनि त्यसपछि बल्ल बाहिर निस्किनु भन्छु कि त्यो भनेको हाम्रो लागि पनि राम्रो क्या क्लिन चिट भएर हामी अगाडि बढ्छौँ हालुन् कतिवटा हाल्नु छ के हाल्नु छ 100 नयाँ साथी लाग्छ के चाहिँ गरेछ रवि लामिछानेले नआउनको लागि के चाहिँ गर्दैछ त्यही तिनीहरू भ्रष्टहरूको विरुद्धमा चाहिँ आवाज उठाइदियो होइन त्यतिले गर्दाखेरि चाहिँ अब सारा राज्य नै लागेर चाहिँ थुनेको छ त्यही नै हो भ्रष्टहरूको भ्रष्ट सहकारी प्रकरण त तपाईँको त मैले बारम्बार मैले पनि हाम्रो सांसदहरूले पनि भनेको त्यसमा त क्लिन चिट पाइसकेका छन् तर मात्र आएको पैसाको चाहिँ कहाँनिर के अवचलन भयो के भनौँ न त्यहाँ चाहिँ के कता खर्च भयो भन्ने विषयमा पो हो त अहिले तपाईँले हेर्नु भएको छैन सहकारीको विषयमा चाहिँ उहाँलाई समातेको हो त होइन नि त साङ्गठनिक अपराध भनेर समातेको छ नि त यिनीहरूले सुनियोजित तरिकाले त्यो किसिमको एउटा जाल बुनेको कि यिनीहरूले सुनियोजित भयो भन्ने यहाँको बुझाइ हो सर 100% त्यही हो तर सत्ता गठबन्धनले त त्यसलाई स्वीकार तयार छैन यो किन सुनियोजित गर्नु परेको छ किन प्रतिशोध चाल्नु परेको छ रवि लामिछानेमाथि सर सत्ता गठबन्धनले सत्ता गठबन्धनले त स्वीकार्दै स्वीकार्दैन नि अहिले मेरो गाडी यो छ मानिलो मेरो गाडीमा तपाईँ 5 बस्नु भयो नि तपाईँलाई गर्मी भयो भने एसी चलाउनु नचलाउनु मेरो हुन्छ कि गाडी मेरो मन लागे झर्नुहोस् मन नलागे मैले चलाउँछु कि चलाउँदिनँ कि कुरा भन्नु भयो नि सरकार नै सबै मिलेर बसिरहेछ भने त पावर नै मसँग छ भने त मैले जेसुकै लगाउँ त उसलाई त अहिले त्यही नै गरिरहेको छ त गरेकै त्यही हो तर गरिरहेछ कहिलेसम्म गर्छ एकार होस्
भोलि चाहिँ तपाईको सारा जनता नेपाली सारा देश विदेशबाट चाहिँ तपाईको भारत देशबाट लिएर विभिन्न ठाउँबाट चाहिँ विदेशबाट चाहिँ नेपाली जनता र यही देशमा भएका जनता चाहिँ तपाईको स्वतस्फूर्त रूपमा चाहिँ सडकमा उतरेर चाहिँ कि बंगलादेशको हालत चाहिँ आउँछन् जनता सडकमा आउँछन् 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 अहिले पनि धेरै आइराछन् एकदम धेरै आइराछन् हामीलाई धेरै ठाउँबाट चाहिँ हामीलाई चाहिँ एउटा सहकार्य भइराछ अहिले के भन्छन् भने ठीक छ तपाईहरु गर्नुस् अगाडि बढ्नुस् हामी तपाईको साथमा छौ परेको दिन हामी सडकमा पनि उतर्न तयार छौ भनेर भन्छन् आउँछन् जब अन्यायले सीमा नाग्छ नि अन्यायले सीमा नागेपछि कसैको बाउको केही पर्छ नि जुनसुकै के बाउस कसैको केही छैन अहिले तपाईले नारा लागो हामीले देखियो हजुर केपी तेरो पाराले दुःख पाए साराले भन्नुभयो सरकार विरुद्ध पनि नाराबाजी गर्नुभयो यो केपी सरकारको पाराले जनताले दुःख पाए हो नि त हो केपी सरकारको पाराले नि हो कसरी कसरी भन्दा केपी ओली पहिले हामीले तपाईको अलि अगाडि छ नि जस्तो नाकाबन्दीको बेलामा केपी ओलीले राम्रै गरे थियो हामी सबै युवाले पनि केपी ओलीलाई साथ दिएको तर जब अहिले दुई तिहाईको केपी ओलीको प्रत्येक बोलीमा दुई तिहाईको दम्ब देखाउँछ के हामी दुई तिहाईको सरकार छौं कसैले पनि केही नगर्नु भनेर तपाईको प्रत्येक पल्ट केपी ओलीले दम्ब देखाउँछ तर अब निम्ने बेलाको पत्ती छ नि एकदम जोडले बल्छ के तर त्यो थाहा हुँदैन तेल सकिसकेको हुन्छ त्यो चाहिँ सलेदोमा चाहिँ अलि धेरै तेल जम्मा भएर तपाईको उज्यालो बल्छ केपी ओली यही हो हेर्दै जानु सुरुवात कसले गर्छ भन्ने थियो यो युवाहरू एकदम आक्रोश छौँ हामी पनि आक्रोश छौँ होइन यसको नेतृत्व कसले लिन्छ एकजना दुईजना जाँदाखेरि समाउने टी सर्ट लाएर जाँदा पनि समाएर जेल हालिदिने तपाईँको चाहिँ के अरे केही गर्न गयो भने यसो विरोध गर्यो झन्डा देखायो भनेदेखि समाउने लगेर हालिहाल्ने त्यही भएर एकजना दुईजना चारजना युवाहरू चाहिँ रोडमा आउन सकेका थिएनन् तर अब ठ्याक्क माहौल कस्तो भइदियो भने यो उसले चाहिँ आफ्नो दम्ब देखायो हिजो अस्ति चाहिँ तपाईँको रवि लामिछाने सही होइन गृहमन्त्री उसैले बनाएको हो नि त होइन छानबिन समिति पनि तयारी गर्यो छानबिन समितिले पनि के भन्यो सूर्य थापाले हिजो अस्ति के भन्यो त्यत्रो बकाइदा पत्रकारले त्यस्तो मजाले सोधेछ चार चारपल्ट दोहोऱ्याएको छ क्या तपाईँको उसमा चाहिँ तपाईँको समितिमा उहाँ दोषी देखियो देखिएन भन्दा उसले कुरा अलिक पर लान्थ्यो फेरि उसले सोध्थ्यो होइन यो कुरा चाहिँ भन्नु म माननीयज्यू तपाईँहरूको समितिले चाहिँ उहाँलाई दोषी देख्छ देख्दैन भन्दाखेरि कहीँबाट पनि दोषी देख्दैन होइन कहीँबाट पनि देख्दैन भनेर छङ्ग सबैले लाइभ हेरेर हेर्नु सबैले हामीले पनि त घन्टी बजाएर ल हाम्रो सभापति चाहिँ तपाईँको के अरे क्लिन चिट होइन अनि भोलिपल्ट चाहिँ अरूले चाहिँ गगन थापाले चाहिँ कस्तो भने उसको प्रमाण छ यदि रहन्छ भने म राजनीति छोड्छु भनेको होइन त अहिले पनि भनेको समितिमा चाहिँ उसले त्यो प्रमाण किन देखाएन त्यो प्रमाण त देखाउनु पऱ्यो नि अब त्यो प्रमाण कि उसले चाहिँ छानबिन समितिलाई नदिएको होइन अझै पनि उहीसँग छ कि अनि अहिले आएर फेरि ल सहकारी पीडितमा छ गगनसँग त्यो प्रमाण अझै छ होला त भयो त अब संसदहरू हो उहाँको सरकार हो अब अहिले पनि पुलिसले बयान लिइरहेछ केहीमा भेटाएको छैन दिनदिनै एक घन्टा बयान लिने एकछिन बयान लिने जाने प्रमाण केही देखाएको छैन खोइ रवि लामिछानेबाट यो प्रमाण चाहिँ आयो भनेर देखाउन सकेको छैन यत्रो दिन एक हप्ता दस दिन भइसक्यो नि त्यो पुलिसले त हिरासतमा राखेर छानबिन गरेको खोइ त पुलिसले के पायो त यो कुरामा चाहिँ दोषी पाइयो भनेर देखाउनु पर्दैन प्रत्येक तपाईँको चाहिँ के अरे बन्द गरेर लगेकोलाई चाहिँ एक एक घन्टामा चाहिँ आई लिखित आउँछ यति घन्टा पुछताछ गर्दाखेरि यो कुरा चाहिँ प्रमाणित भयो खोइ आएको अहिले सरकारले के भनेको छ भने रवि लामिछाने निर्दोष भए त उनी जेलबाट बाहिर निस्किहाल्छन् नि सडकमा आएर यो तमासा गर्नुपर्ने के जरुरी छ भनेको छ क्या ओली सरकारले मुद्दा हालोस् न तारिकमा छोडोस् हाम्रो सभापति अनि भित्रै लगेर चाहिँ किन उ गर्नुपर्ने भाग्ने हो र त्यस्तै मुद्दामा त चार पाँच सयजना त्यस्तै सरकारीको मुद्दामा चार पाँच सयजना अझै हिरासतमा छ रवि लामिछाने चाहिँ छोड्नुपर्ने के जरुरी छ भन्छ सञ्चालक समिति हिरासतमा हुनु अलग कुरो हो लोन समिति एउटा सहकार्य मैले एक लाख रुपियाँ लोन लिनलाई त्यो नेपाली कागजमा तिन पुस्ता मेरो फ्यामिलीको मेरो बाउको आमाको भाइको सुद्धा ल्याप्चे लाउनु परेछ होइन लोन समिति फेरि सर तपाईँ दुई दिन पछाडि आउनु भोलि हाम्रो मिटिङ हुन्छ भने अनि त्यो हुँदाखेरि लोन समिति उसलाई लोन दिने समितिले चाहिँ कारवाही गर्नु पर्दैन उसलाई चाहिँ सहकारी सञ्चालकलाई कारवाही गर्नु पर्दैन पैसा टन्न थुप्रियो पैसा तपाईँको चाहिँ सहकारीमा टन्न आयो पैसा पैसा आएपछि अनि जग्गा राख्नुपर्छ धितो राख्नु पऱ्यो ल उसले रवि लामिछानेले पैसा खायो भने रवि लामिछानेको जाय जथा के राखेछ
देशबाट चाहिँ 35 जना सूचना निकालेर त कानुनी उ गरेर लिलाम गरेर दिन मिले नि त हैन जति नै जे भए पनि अहिलेको सरकारले चाहिँ रवि लामिछाना यतिकै छोड्दैन है भनेर छोड्दैन कारबाही त गरेर छोड्छ जुन दिन छोड्छ जुन दिन सुन्नु सुन्नु जुन दिन रवि लामिछानाले छोड्छ त्यसको भोलिपल्ट केपी ओली जेल जान्छ यो पुरानै त सब जेल जान्छ कोले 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 पर्सन बनको बागले खाओस् नखाओस् मनको बागले खाओस् भने जस्तो पुराना नेताको मन भित्र रवि लामिछाना एक दिन प्रधानमन्त्री बन्छ हामीलाई भित्र हाल्छ हेर्दै जानु हामीले त 84 सम्म पर्ख्यौ भने थियौ शान्ति रूपमा जाऊ भने थियौ हामी ब्यालेटबाट आको हामी हत्या हिंसा गर्दैनौ शान्तिपूर्ण तरिकाले हामी 84 मा जनतालाई बुझाएर बहुमत ल्याउँछौ भनेको तर यिनीहरूले के गरे होइन यसलाई पनि हाम्रै जस्तो बनाउनु पर्यो जस्तो हामीले जहिले पनि रवि लामिछानेले के भन्नु थियो हामी आन्दोलन गरेर आएको होइन हिंसा गरेर आएको होइन मान्छे मारेर आएको होइन भन्नुभएको थियो नि तर उनीहरूले के गर्नु भित्र हालिदिएपछि रोडमा आगो बल्छ मान्छे मर्छ अनि हामीले के भन्न पाउँछौँ भने राजसभा पनि मान्छे मारेर आएको सुन्नु उनीहरूले त्यो भाष्य निर्माण गर्नलाई होइन त्यो भाष्य निर्माण गर्नलाई चाहिँ तपाईँको यिनीहरूले यो जुक्ति अप्नाइरहेछन् क्या मलाई एउटा कुरा याद आयो बिहारकोले के भन्नु थियो भने बिहार सिङ्गापुर बिहार सिङ्गापुरले बिहारमा आएको थियो अरे बिहार हमको दे दे हम सिङ्गापुर बना दुङ्गा भनेको थियो अरे क्या बिहारको नेताले के भन्नु रे भने सिङ्गापुर हमको दे दे हम बिहार बना देङ्गे भन्नु रे क्या बुझ्नु भएन बास उनीहरूले के भने नयाँलाई हाम्रै लेभलमा ल्याइदिउँ न आज रवि लामिछानालाई हालेपछि हामी रोडमा आयौँ नि अब अहिले हामी चुप्प लाग्यो भने भोलि बालनसाको पालो 100% कुनै पनि नयाँ नयाँ कुनै पनि आयो भने यिनीहरूले गलत गरे छन् होइन नयाँ भएर होइन त्यहाँ त समस्या देखिएर हो रवि लामिछाने हिरासतमा पुगेको जानु पऱ्यो नि त सर जीवी राईसँग त्यसलाई अब प्रत्यक्ष सहकारीमा संलग्नता छैन भने उसलाई कसरी समाउन मिल्यो ल उसले कम्पनीको पैसा आएको अपचलन गर्यो अरे त्यो त कम्पनीको ओनरले बोसले तपाईँको चाहिँ यसले चाहिँ यो स्टाफ हुँदाखेरि अपचलन गर्यो भन्ने हिसाबले कानुनी रूपमा जानु पऱ्यो नि उसलाई त तारिकमा बोलाउनु पऱ्यो वास्तवमा अदालतले फैसला चाहिँ ल दोषी प्रमाणित भयो भनिसकेपछि सजाय काट्न जेलमा जाने हो क्या बलात्कार गरेर भागेको हो र भाग्न लागेको हो र तपाईँको चाहिँ के अरे तारान्तर गरेर अफिसबाट समातेर ल्याउनलाई त्यस्तो होइन नि त सडकबाट चाहिँ कहिले जाने पर्छ हामी त सरकारले रवि लामिछानेलाई एउटा कानुन सम्मत होइन बाहिर नपठाएसम्म हामी सडकमा बसिनु लाग्छ धन्यवाद यो सरकारले पहिलो प्राथमिकता राज्य जस्तो नभएर यिनीहरूको वीरता जस्तो ठानिरहेको छ वीरता राज्यलाई वीरता अरू म भन्नु राज्यलाई वीरताको सम्म रूपमा दुरुपयोग गरेको छ राज्य सत्ताको अत्याधिक दुरुपयोग गर्दै गर्दा आजसम्मको दिनसम्म आउँदै गर्दा व्यथित सुशासनको कायम कुनै जनताले पाएको हामीले कहीँ पनि देखेको छैनौँ यिनीहरूबाट भ्रष्टाचार यो अहिलेको एमाले सरकार 60% यो 87 अरबको भ्रष्टाचार बाँकी काङ्ग्रेसदेखि आदि इत्यादि होला त्यसमा अहिलेको रवि दाईको सन्दर्भमा यो सरकारले यत्रा आफैले गरेका कुरा त देखिरहेको छैन यही कुरालाई आम नागरिकले आह्वान गर्दा यी कुराहरूबाट हामीलाई दे भनेर कयौँ घरबारहरू कयौँ नाश विनाश बनाएको अवस्था छ ठिक छ मैले यहाँको कुरा बुझेँ अब तपाईँहरू सडकमा हुनुहुन्छ सभापति विरुद्ध मुद्दामाथि मुद्दा थपिया छ अझै अन्य जिल्लाहरूबाट पनि पक्राउ बुझ्ने जारी भएको छ अब के हुन्छ तपाईँहरू यो आन्दोलन अब छोड्नुहुन्छ कि अथवा अझै अगाडि बढ्नुहुन्छ कि यो आन्दोलन एउटा प्रक्रियाको रूपमा लिएका छौँ हामीले ठिकै छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई समतिर प्रक्रियामा ल्यायो भने यीभन्दा कयौँ मुद्दा ल 65 करोडको छ अरे हो सबैलाई ल्याउने भनेको छ नि सबैलाई ल्याउने यो सरकारले सक्दैन यो सरकारले मन्त्रीले भन्नुभएको छ यो गृहमन्त्रीले सक्दैन गृहमन्त्रीको अहिले गृहमन्त्री मानिन्छ हामी मान्न सक्दैनौँ त्यही भएर अब आउने गृहमन्त्री सरकार भनेको काम गर्ने आउनु पऱ्यो कि यो सरकारबाट त कुनै हातमा कुनै काङ्ग्रेस एमाले माओवादीबाट पनि यो सम्भव छैन माओवादीतिर म अहिले जानु चाहिँ है तैपनि भनेको अब अहिलेको सत्ता समीकरणबाट यो देशलाई निकास लिन सक्दैन कहिले पनि दिएकै छैन र यो रवि दाईलाई भित्र बसे पनि बाहिर बसे नि हामी यो आन्दोलन चाहिँ नियन्त्रण दिन्छौँ धन्यवाद धन्यवाद।